कास्की जिल्ला प्रशासनले जारी गरेको यो यो आदेशमा पनि घर भित्रै धार्मिक पूजा गर्दा पनि 15 जना भन्दा बढी उपस्थित भएर जम्मा भएर गर्न नपाइने भनेर चाहिँ जनतालाई निर्देशन गर्ने जारी गर्ने काम गरेको छ तर जनताको सार्वभौम सत्ता सम्पन्न प्रदेश सभामा जनप्रतिनिधि र कर्मचारीहरू सुरक्षाकर्मीहरू सबै गरी कम्तीमा 200 जना भन्दा बढी जम्मा भएर कुनै हामीले चाहिँ पीसीआर टेस्ट नगरिकन भौतिक दूरी कायम नगरिकन हेल्थ प्रोटोकलको सामान्य विधि पनि पूरा नगरिकन प्रदेश सभा सञ्चालन गर्दा भोलि कोरोना संक्रमण यो प्रदेश सभामा फैलियो कोरोना भाइरसको कारणले त्यस्तो नहोस् म कामना गर्न चाहन्छु तर कुनै माननीय वा कर्मचारीको मृत्यु हुन पुग्यो भने त्यसको जिम्मेवार को हुने त्यसको चाहिँ दोषी को हुने तसर्थ हामी जनताका पथ प्रदर्शकहरू अगुवाको रूपमा रहेका जनप्रतिनिधिहरूलाई हामीले जनतालाई चाहिँ घरभित्रै रहनु भनेर चाहिँ सरकारले निर्देशन जारी गरिरहेको अवस्थामा प्रशासनले निर्देशन जारी रहेको अवस्थामा हामी करिब 200 भन्दा बढी व्यक्तिहरू चाहिँ जम्मा भएर बैठक बस्न मिल्दैन तसर्थ तुरन्त अविलम्ब चाहिँ यो पीसीआर टेस्ट गरियोस् र मात्र र यो सदनलाई अगाडि बढाइयोस् भन्ने चाहिँ म माग चाहिँ गर्न चाहन्छु र अर्को हामी प्रदेश सभाका धेरै माननीयहरू पनि आफैमा चाहे श्वास प्रश्वास सम्बन्धी होस् प्रेसर सुगर थाइराइड लगायतका दीर्घ रोगबाट पनि ग्रसित छौँ र दीर्घ रोगीहरूलाई त अझ यो कोरोना भाइरसको संक्रमण चाहिँ छिटो हुने अवस्था छ र अर्को यो सन्दर्भमा चाहिँ राष्ट्रिय पत्र पत्रिकाहरूले पनि यो सदन सुरु हुँदैछ भनिसकेपछि पीसीआर विनय संसदको चाहिँ बैठक सुरु हुँदैछ भनेर पनि पत्र पत्रिकाहरूले पनि ध्यानयस्थ गराएको अवस्था थियो हिजो मात्रै हाम्रो चाहिँ नेपाली जनताको प्यारो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले गण्डकी प्रदेश संसदीय तलको तर्फबाट प्रमुख सचेतक माननीय मायानाथ अधिकारीले पनि यो विषयमा चाहिँ सभामुखको चाहिँ गम्भीरतापूर्वक चाहिँ सदन सुरु हुने बित्तिकै चाहिँ ध्यान आकर्षित गराउनु भएको थियो तर त्यसलाई चाहिँ प्रमुख सचेतकले ध्यान आकर्षित गरिसकेपछि पनि यो विषयमा सभामुखबाट केही रुलिङ हुनेछ भन्ने हामीले अपेक्षा गरेका थियौँ तर त्यस्तो केही पाइएन तसर्थ यो पीसीआर टेस्ट नगराइकन चाहिँ यो सदन चाहिँ सुरुवात नगरियोस् भनेर चाहिँ मैले चाहिँ नेपाल कम्युनिस्ट पार्टी एमाले संसदीय दलको तर्फबाट यो सम्मानित सदनमा चाहिँ जोरदार चाहिँ माग गर्न चाहन्छु यदि पीसीआर टेस्ट नगराइकन यो सदन चाहिँ अगाडि बढ्न हुँदैन बढ्न सक्दैन भन्ने चाहिँ माग राख्न चाहन्छु धन्यवाद माननीय सदस्यहरू आजसम्मको कार्यसूची स्वयं प्रदेश सरकारको मन्त्री प्रवक्ता समेतको बसेर सर्वदलीय कार्यसूचीको रूपमा निर्णय भइसकेको थियो अब त्यसकारण त्यो निर्णयको आधारमा चाहिँ यो बैठक सुचारु गरिएको एक त दोस्रो हिजोको बैठक चाहिँ सामान्य ध्यानाकर्षण हुँदाहुँदै पनि मैले सम्बन्धित दलका नेता हजुरहरूलाई के भनेको थिएँ भने त्यो प्रदेश प्रमुखले बोलाएको पत्र हो त्यो चाहिँ पत्रमा हामीले त्यसलाई रोक्न सक्दैनौँ त्यो सुचारु हुन्छ भन्ने थियो त्यसकारण चाहिँ प्रश्न मान्नेहरूलाई म अनुरोध गर्छु र त्यसपछि अब यो आजसम्मको जो चाहिँ प्रदेश सरकारसहित अब यो कार्यव्यवस्थाको सर्वसम्मति निर्णय अनुसारको आजको कार्यसूची बनेको त्यसको आधारमा हिजो चलेको भन्ने कुरा सबै मान्यहरूले बुझ्नको लागि म अनुरोध गर्दछु।